नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कुनै पनि हालतमा राजीनामा नदिने प्रधान न्यायाधीशको अडान। संविधान र न्याय प्रशासन ऐनले दिएको अधिकार अनुसार इजलास तोक्ने जिकिर। पक्ष र विपक्षमा आन्दोलन चर्किँदै। समितिको नाममा पार्टीभित्रैका विरोधीलाई थामथुम पार्ने देउबाको चाल। कानूनसँग बाजिने गरी दिइयो अधिकार। एमसीसी पारित नगर्ने माओवादीको निर्णयले पहिलो गाँसमै ठुङ्गा। सरकारले फेर्यो 3 प्रदेशका प्रमुख। कांग्रेस, माओवादी केन्द्र र जसपालाई भागबण्डा। एकमा खापुङ, कर्णालीमा परियार र सुदूरपश्चिममा जोशी राष्ट्रपतिबाट नियुक्त। प्रधान सेनापति प्रभुराम शर्मा भारतमा। भारतीय सेनाध्यक्ष नरवणेसँग भेटवार्ता। भोलि भारतीय राष्ट्रपति कोविन्दबाट मानार्थ महारथीको पदवी ग्रहण गर्ने। छठ पर्वको आज दोस्रो दिन खरना विधि पूरा गरी मनाइँदै। साँझपख खीर बनाएर चन्द्रमालाई चढाउने प्रचलन। नदी तलाउ सजाइयो। भोलि अस्ताउँदो सूर्यलाई अर्घ दिइने। अमेरिकी पूर्व राष्ट्रपति ओबामाद्वारा जलवायु परिवर्तन सम्बन्धी मुद्दालाई लिएर रुस र चीनको आलोचना। जलवायु परिवर्तनको विषयलाई नजरअन्दाज नगर्न चेतावनी। र T20 विश्वकप क्रिकेटका सेमिफाइनलका खेल भोलिबाट सुरु हुँदै। पहिलो सेमिफाइनलमा न्युजिल्यान्ड र इङ्ल्यान्ड भिड्दै। अब समाचार विस्तारमा। 2 सातादेखि जारी सर्वोच्च अदालतको विवाद कहिले टुङ्गोमा पुग्ने हो कसैलाई थाहा छैन। किनकि विरोधमा उत्रिएको नेपाल बार एसोसिएसनले आन्दोलनलाई निरन्तरता दिइरहेको छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको राजीनामा मागिरहेका न्यायाधीशहरूले फेरि इजलास बहिष्कार गर्न सुरु गरेका छन्। उता प्रधान न्यायाधीश राणा भने संविधानले दिएको अधिकार प्रयोग गर्दै इजलास गठन गरिरहेका छन्। एक रिपोर्ट। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतका न्यायाधीशहरू आफू विरुद्ध आन्दोलनमा उत्रिए पनि प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाले भने कुनै पनि हालतमा राजीनामा नदिने बताइसकेका छन्। बरु संविधान र न्याय प्रशासन ऐनले दिएको अधिकार प्रयोग गर्दै सर्वोच्च अदालत सञ्चालन गर्दै आएका छन्। कानून व्यवसाय, हकित संरक्षण तथा शुद्धिकरण अभियानको ज्ञापन पत्र बुझ्दै प्रधान न्यायाधीशले आफू न्यायाधीशहरू र नेपाल बारको माग अनुसार राजीनामा दिने पक्षमा नरहेको संकेत गरेका छन्। अभियानले तत्काल बेन्च सञ्चालन गर्न, नेपाल बारले उठाएका जायज माग पूरा गर्न र न्यायपालिकामा देखिएका विकृति एवं विसङ्गति अन्त्यका लागि पहल गर्न भन्दै प्रधान न्यायाधीशलाई ज्ञापन पत्र बुझाएको थियो। यता आन्दोलनमा होमिएको नेपाल बार एसोसिएसनले मंगलबार पनि दोस्रो चरणको विरोध स्वरूप 1 घण्टा सर्वोच्च अदालत परिसरमा धरना दिएको छ। धरनाकै क्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष दण्डेश्वर श्रेष्ठले अहिलेको अवस्थामा प्रधान न्यायाधीश राणाबाट न्याय पाउने सम्भावना नरहेकाले आन्दोलनमा सहयोग गर्न आग्रह गरेका छन्। उनले प्रधान न्यायाधीश राणा बिचौलियाका नायक भएको आरोप समेत लगाएका छन्। सेवाग्राहीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, तपाईहरूलाई केही दिन वर्षौंदेखि तपाईहरू बिचौलियाबाट ग्रस्त हुनुहुन्छ। त्यो बिचौलियालाई तोड्नको लागि, बिचौलियाको जड, बिचौलियाको नाइके चौलेन्द्र शमशेर जबरालाई हटाउनको लागि तपाईँ सेवाग्राहीहरू पनि साथ हामीलाई चाहिएको छ। उता नेपाल बारले धरना दिइरहेकै समयमा प्रधान न्यायाधीश राणाले भने नियमित रूपमा इजलास तोकेका थिए। हप्ता दिनदेखि बन्दी प्रत्यक्षीकरणका मात्र मुद्दा तोकेका प्रधान न्यायाधीशले मंगलबार आफ्नो एकल इजलास सहित 10 वटा इजलासमा 298 वटा मुद्दाको पेशी तोकेका थिए। उता सर्वोच्चमा लामो समयदेखिको गतिरोध अन्त्य गर्न दबाब दिँदै सामाजिक अभियन्ता समेत सडकमा निस्केका छन्। प्रधान न्यायाधीशको राजीनामा माग्दै मुद्दाको सुनवाई बहिष्कार गरेका न्यायाधीशलाई इजलासमा फर्किन र नेपाल बारको आन्दोलन विरुद्ध माइतीघरमा उनीहरूले प्रदर्शन गरेका थिए। प्रधान न्यायाधीश राणाको पक्षमा प्रदर्शन गर्न नेपाल बार एसोसिएसनमा पुगेका 3 जनालाई भने प्रहरीले पक्राउ समेत गरेको थियो। स्वतन्त्र कानून व्यवसायले पनि बेन्च निरन्तर रूपमा बस्नुपर्ने, आन्दोलन व्यक्तिका विरुद्ध नभई विसङ्गतिका विरुद्ध हुनुपर्ने बताउँदै नेपाल बार एसोसिएसनलाई ज्ञापन पत्र बुझाएका छन्। त्यस्तै प्रधान न्यायाधीशको राजीनामा माग्दै बेन्च बहिष्कार गर्ने न्यायाधीश र वकिलहरूको आन्दोलनको विरोध गर्दै कन्स्टिट्युसनल फोरम अफ नेपालले नेपाल बार एसोसिएसनलाई नेपालको संविधान उपहार दिएर ध्यानकर्षण गराएको छ। नेपाल बार एसोसिएसनले सल्लाह गर्दैन, सोध्दैन, अर्थात् प्रधान न्यायाधीशलाई माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन 15 दिनभित्र कार्यान्वयन गर्ने अल्टिमेटम दिन्छ। अनि त्यो अल्टिमेटमको भित्रका पनि आफ्नै नियम हुन्छन्। अल्टिमेटम दिएको 15 दिन हुँदा नहुँदै 5 दिनभित्रै अर्थात् केही मान्छेहरूको प्राइभेट कम्पनीको रूपमा नेपाल बार एसोसिएसनले 5 दिनभित्र आन्दोलनको घोषणा गर्छ।
के त्यस्तो पर्यो आदरणीय अध्यक्षज्यू? प्रधान न्यायाधीश राणाले न्यायालयको नेतृत्व गर्न नसक्ने भन्दै सर्वोच्च अदालतका न्यायाधीशहरूले कार्तिक 8 गतेदेखि इजलास बहिष्कार गर्दै आएका छन्। नेपाल बारले राणाको राजीनामा माग्दै दोस्रो चरणको विरोध कार्यक्रम गरिरहेको छ। पूर्व न्यायाधीशहरूले न्यायालयको विसङ्गति हटाउन प्रधान न्यायाधीशले बाटो खाली गर्नुपर्ने सुझाव दिएका छन्। संवैधानिक कानुन व्यवसाय मञ्चले अहिलेको विवादको निकासका लागि गरेको छलफलमा सहभागी भएका पूर्व न्यायाधीशहरूले यस्तो बताएका हुन्। पूर्व न्यायाधीश टोप बहादुर सिंहले त अहिलेको संविधान जनताप्रति उत्तरदायी नै नभएको बताए, जसले गर्दा अहिलेसम्म व्यवस्थापिका चुप भएर बसेको उनको टिप्पणी छ। प्रधान न्यायाधीश जबराले सडकबाट आवाज उठ्दैमा राजीनामा दिन्न भनेको प्रसङ्ग इङ्गित गर्दै उनले यो आवाज सडकबाट नभएर आफ्नै सहयोगबाट उठेको भन्दै स्मरण गराएका थिए। कसरी आउनुभयो जग जाहेर छ र संविधान बमोजिम कसरी जानुहुन्छ त्यो भविष्यको गर्तमा छ, त्यो त छँदैछ। तर चाहिँ उहाँलाई सडकले आवाज उठाएको छैन कि उहाँकै सहयोगीहरूले आवाज उठाइरहनु भएको छ। त्यस्तै पूर्व न्यायाधीश बलराम केसीले प्रधान न्यायाधीशलाई बेवास्ता गर्नु नै उपयुक्त हुने तर्क गरेका थिए। सबैले उनलाई बेवास्ता गरेपछि उनी आफैले बुझ्दै जाने र मार्ग प्रशस्त गरिदिन सक्ने उनको बुझाइ छ। उहाँलाई हामीले बोयकट गर्ने, म डेलिभरेटली त्यो बोयकट वर्ड युज गरिरहेको छु। उहाँलाई आइसोलेट गर्ने, उहाँलाई यसरी हामी ह्युमिलेट गरौँ कि म कति यसरी आएर कलेज तोकेर जिन्दगी बिताउँ। मलाई त्यत्रो भारतले 20,000ले बहिष्कार गर्छन्, म सडकमा हिँड्दाखेरि ऊ चढ्दै संसार आयो भनेर भन्दैनन्। फेरि त्यो अवस्था उहाँले एवेरनेस क्रिएट होस् नि त्यो। अनि 19जना करिले पनि मेरो सुझाव चाहिँ के हुन्छ भनेदेखि कलेज उहाँले अब तोकिसकेपछि उहाँको बेन्चमा ए आज तोकेपछि ए नबस्दिने, भोलि बी पनि नबस्दिने, पर्सि सी पनि नबस्दिने, सधैँ दोहोऱ्याउनु मिलेन। विगत 2 हप्तादेखि नेपाल बार एसोसिएसन र न्यायाधीशहरूले विरोध गरिरहे पनि प्रधान न्यायाधीश जबराले भने निरन्तर काम कारबाही अगाडि बढाइरहेका छन्। सरकार सञ्चालनमा सहयोग गर्न सत्तारूढ दलले 11 सदस्यीय समन्वय समिति बनाएका छन्। सोमबार बसेको सत्तारूढ दलको बैठकले यस्तो समिति बनाएसँगै गठबन्धनमा प्रमुख दल नेकपा माओवादी केन्द्रको माग समेत सम्बोधन भएको छ। तर माओवादी केन्द्रको आज बसेको स्थायी कमिटीको बैठकले समन्वय समितिमा छलफल नै नगरिकन परिमार्जन बिना एमसीसी सम्झौता पारित नगर्ने निर्णय गर्दै सरकारलाई असहयोग गरेको छ। तर समितिलाई दिएको कार्यको आधारमा देशमा पर्दा पछाडिको शक्तिशाली सरकार बनेको भान भने भएको छ। एक रिपोर्ट। हुन त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको चाहना सरकारलाई सहयोग गर्ने उच्च स्तरीय समिति बनाएर त्यसको संयोजक बन्ने थियो। तर गठबन्धनमा रहेका दलले नै उच्च स्तरीय समितिको विरोध गरेपछि सरकार सञ्चालनमा सहयोग गर्न समन्वय समिति गठन गरिएको छ। विशेष गरी नेपाली कांग्रेसका नेताहरूले उच्च स्तरीय समितिको चर्को विरोध गरेपछि आसन्न महाधिवेशनबाट फेरि पनि सभापति बन्ने योजनामा रहेका शेरबहादुर देउवाले प्रचण्डको चाहना पूरा गर्ने आँट गरेका थिएनन्। तर अहिले कांग्रेसमा आफ्नो कट्टर विरोधी रामचन्द्र पौडेललाई संयोजक बनाएर प्रधानमन्त्री देउवाले समन्वय समिति गठनमा सहमति जनाएका छन्। कांग्रेसका 2 जना नेताले प्रतिनिधित्व गर्ने यो समितिका अर्का सदस्यका रूपमा देउवाले पार्टीभित्रै तेस्रो गुट बनाएका कृष्णप्रसाद सिटौलालाई स्थान दिएका छन्। आफू नरहेको समितिमा विरोधी गुटका नेताहरूलाई स्थान दिएर देउवाले आसन्न महाधिवेशनलाई आफ्नो पक्षमा पार्ने रणनीति बुनेको अर्थमा समेत बुझ्न सकिन्छ। समितिमा नरहे पनि प्रधानमन्त्रीले हरेक बैठकमा सहभागी हुने वचन भने दिएका छन्। गठबन्धनमा रहेको दलका नेताहरू समितिले सरकार सञ्चालनमा सहयोगी भूमिका मात्रै निभाउने दाबी गर्छन्। सरकारलाई सहयोग गर्नको लागि यो गठबन्धन 5 दलको गठबन्धन एउटा आवश्यकता भयो। संविधानको ट्र्याक भएर जान खोजेको राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि बनेको हो। त्यसकारण सरकारलाई सहयोग गर्न संविधानलाई ट्र्याकमा दोहोऱ्याउनको निम्ति यो समन्वय समिति आवश्यक हो। सरकारलाई सहयोग मात्रै गर्छ कि विवादी विषयलाई पनि टुङ्ग्याउँछ? होइन, जे जस्तो 5 दलको गठबन्धनलाई सुदृढ गर्छ, मुख्य कुरा यो।
हुन त समितिलाई न्यूनतम साझा कार्यक्रमको कार्यान्वयन गर्न सरकारलाई सहयोग गर्ने मुख्य जिम्मेवारी दिइएको छ। समन्वय समितिलाई दिइएको जिम्मेवारीको सूक्ष्म अध्ययन गर्ने हो भने यसले मुलुकमा दोस्रो सरकारको हैसियत पाएको देखिन्छ। तर उच्च स्तरीय समितिलाई कानूनले नचिन्ने हुँदा गठन नगर्न प्रधानमन्त्रीलाई चर्को दबाव दिँदै आएका कांग्रेसका नेताहरू समन्वय समिति बनेपछि भने मौन छन्। आग्रह गर्दा समेत बोल्न मान्दैनन्, किनकि समन्वय समितिलाई समेत नेपालको कुनै पनि कानूनले चिन्दैन। राष्ट्रको कुनै कानूनले नचिन्ने समितिलाई राष्ट्रियताको रक्षा, संविधान र लोकतन्त्रको रक्षा तथा संस्थागत सुदृढीकरण, सुरक्षा, सुशासन, सेवा, विकास र संविधान अनुसार हुने चुनाव सफलतापूर्वक सम्पन्न गर्ने महत्त्वपूर्ण जिम्मेवारी दिइएको छ। यसको मूल उद्देश्य संविधानको रक्षा, लोकतन्त्रको रक्षा र जनताको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार सरकारलाई सहयोग गर्ने यो गठबन्धनको उद्देश्य रहेको छ। कुनै कानूनी धरातलमा नटेकेको समितिले कसरी यस्तो महत्त्वपूर्ण दायित्व निर्वाह गर्छ भन्ने विषयमा अहिलेसम्म गठबन्धनका दलहरू भने मौन छन्। उता यही समितिलाई आसन्न राष्ट्रिय सभाको निर्वाचनका साथै प्रतिनिधि र प्रदेश सभाको उपचुनावमा गठबन्धन गरेर लड्ने योजना बनाउने म्यान्डेट पनि दिइएको छ। समिति गठन भएपछि मंगलबार बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकले सरकारलाई असहयोग गर्दै परिमार्जन नगरिएसम्म एमसीसी सम्झौता पारित गर्न नसकिने निर्णय गरेको छ। समन्वय समितिमा रहेका दलहरूसँग सल्लाह नगरिकन माओवादीले गरेको निर्णयले यो समिति नेताहरूको व्यवस्थापनका लागि मात्र बनेको अनुमान गर्न सक्ने आधार दिएको छ। माओवादीको यो निर्णयसँगै समन्वय समिति गठन गर्ने प्रधानमन्त्री देउवाले भने पहिलो गाँसमै ढुङ्गा चपाउनु परेको छ। एमसीसी कतिपय कुराहरू आपत्तिजनक छन्, त्यसकारण केही कुरा परिमार्जन नभइकन र राष्ट्रिय सहमति सबै दलको सहमति नभइकन अगाडि बढ्दैन। समितिले यो सरकार रहेसम्म सहयोगीको भूमिका निर्वाह गर्ने गठबन्धनका दलका नेताहरूले बताएका छन्। समितिमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाबाट 2-2 जना सदस्य रहनेछन्। साथै सरकारका सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेत रहेका छन्। माओवादीको मंगलबार बसेको स्थायी कमिटिको बैठकले समन्वय समितिमा अध्यक्ष प्रचण्डसँगै उपाध्यक्ष नारायण काजी श्रेष्ठको प्रतिनिधित्व गराउने निर्णय समेत गरेको छ। समितिमा रहेका दलहरूले 2-2 महिनाको अन्तरालमा आलोपालो संयोजकको भूमिका निर्वाह गर्नेछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 3 प्रदेशमा प्रदेश प्रमुख नियुक्त गरेकी छिन्। राष्ट्रपतिले 3 प्रदेश प्रमुखलाई पदमुक्त गरेसँगै सरकारकै सिफारिसमा नयाँ नियुक्त गरेकी हुन्, जसअनुसार प्रदेश 1 मा परशुराम खापुङ, कर्णालीमा तिलक परियार र सुदूरपश्चिममा देवराज जोशी नियुक्त भएका छन्। उनीहरूलाई संविधानको धारा 163 को उपधारा 2 बमोजिम नियुक्त गरिएको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै आजै राष्ट्रपति भण्डारीले 3 जना प्रदेश प्रमुखलाई पदमुक्त गरेकी छिन्। कार्तिक 22 गतेको मन्त्री परिषदको निर्णय तथा सिफारिसको आधारमा राष्ट्रपतिले प्रदेश नम्बर 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका प्रमुखलाई पदमुक्त गरेकी हुन्। राष्ट्रपति कार्यालयले मंगलबार जारी गरेको विज्ञप्तिमा संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम प्रदेश 1 का प्रमुख सोमनाथ अधिकारी प्यासी, कर्णालीका प्रमुख गोविन्द प्रसाद कलौनी र सुदूरपश्चिमका प्रमुख गंगा प्रसाद यादवलाई पदमुक्त गरेको उल्लेख गरिएको छ। यसैबीच सरकारले प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख फेर्ने निर्णय गरेको थियो। मंगलबार बसेको मन्त्री परिषद बैठकले 3 वटा प्रदेशमा प्रदेश प्रमुख परिवर्तन गर्ने निर्णय गरेको हो। बैठकले प्रदेश 1 मा परशुराम खापुङ, कर्णालीमा तिलक परियार र सुदूरपश्चिम प्रदेशमा देवराज जोशीलाई प्रदेश प्रमुखमा सिफारिस गरेको छ। खापुङ जनता समाजवादी पार्टीबाट र परियार माओवादी केन्द्रबाट नियुक्त भएका हुन्। जोशी कांग्रेसका पूर्व सांसद पनि हुन्। हाल प्रदेश 1 मा सोमनाथ अधिकारी, कर्णालीमा गोविन्द प्रसाद कलौनी र सुदूरपश्चिममा गंगा प्रसाद यादव प्रदेश प्रमुख थिए। त्यस्तै सरकारले बेमौसमी वर्षाका कारण बाढी र डुबानका कारण धान बालीमा भएको क्षतिको अध्ययन गर्न गठित कार्यदलले पेश गरेको कार्यविधिलाई स्वीकृत गरेको प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। बैठकले रूपन्देहीको मोतीपुर औद्योगिक करिडोर घटनामा ज्यान गुमाएका मृतकका परिवारलाई राहत दिने निर्णय पनि गरेको छ। सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने, मोतीपुर औद्योगिक
कोरिडोर घटनामा मृतक परिवारलाई राहत उपलब्ध गराउने, कुस्मामा 400 केबी सब स्टेसन र जुम्ला सब स्टेसनका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने। त्यस्तै सरकारले बुटवलको मोतीपुर औद्योगिक क्षेत्रमा भएको घटनाका मृतकका परिवारलाई सरकारले राहत उपलब्ध गराउने निर्णय सुनाएसँगै मोतीपुर घटनाका मृतकका परिवारलाई 5,50,000 राहत दिने निर्णय गरेको हो। 5 लाख रुपैयाँ आर्थिक सहयोग र 50,000 क्रिया खर्च दिने निर्णय भएको बताइएको छ। त्यसैगरी कुस्मामा 400 केबी सब स्टेसन र जुम्ला सब स्टेसनका लागि जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय पनि गरेको छ भने कृतिपुर नगरपालिका र चीनको एक सहरबीच भगिनी सम्बन्ध कायम गर्नका लागि अनुमति दिने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै बैठकले लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीमा नियुक्त गर्न स्वीकृति दिने र जेनेभामा हुने स्वास्थ्य सम्बन्धी सम्मेलनमा भाग लिन स्वीकृति प्रदान गर्ने निर्णय भएको पनि जानकारी दिइएको छ। प्रधान सेनापति प्रभुराम शर्मा 4 दिने औपचारिक भ्रमणका लागि मंगलबार बिहान भारत गएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली सेनाको आफ्नै विमानमा प्रधान सेनापति शर्मा नयाँ दिल्ली गएका हुन्। एक रिपोर्ट। भारतका सेनाध्यक्ष एमएम नरवणेको निमन्त्रणामा प्रधान सेनापति प्रभुराम शर्मा 4 दिने औपचारिक भारत भ्रमणमा गएका हुन्। भ्रमण दलमा प्रधान सेनापति सहित 9 सदस्यीय टोली रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली सेनाको आफ्नै विमानमा प्रधान सेनापति शर्मा नयाँ दिल्ली गएका हुन्। प्रधान सेनापति शर्मालाई कार्तिक 24 गते बुधबार भारतीय राष्ट्रपति रामनाथ कोविन्दबाट भारतीय स्थल सेनाको मानार्थ महारथी दर्जाको दर्जायनी चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा प्रधान सेनापति शर्माले भारतका उच्च पदस्थ पदाधिकारीसँग भेट गर्ने कार्यक्रम तय भएको पनि नेपाली सेनाले जानकारी दिएको छ। शर्माले मंगलबार नै भारतीय रक्षा सचिव अजय कुमार, भारतीय चीफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावत, भारतीय सेनाध्यक्ष जनरल एमएम नरवणे र भारतीय वायु सेनाध्यक्ष एयर चीफ मार्शल VR चौधरीसँग भेट गर्नेछन्। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री मोदी बीच जलवायु परिवर्तन सम्बन्धी 26औं अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा ग्लासगोमा भेटवार्तापछि प्रधान सेनापतिको भारत भ्रमण भएको हो। जहाँ तक बोर्डर इस्युहरू हो त्यो राजनीतिक मामलामा सायद फौजहरू नपस्ला त्यस विषयमा, किन त्यो एजेन्डा हुँदैन होला। जहाँसम्म सैन्य सहायता आदान प्रदानको कुरा हो त्यस विषयमा हुन्छ होला र जो आगामी दिनमा जो जोइन्ट ट्रेनिङहरू हुन्छ जो विभिन्न एकाडेमीहरूमा नेपाली फौजको अफिसरहरूलाई जो कोटाहरू दिइन्छ त्यसमा बढोत्तरी हुनसक्छ। यस प्रकारको सहयोग चाहिँ हुनसक्छ। यसले पक्का पनि पछि गएर एक दूसरा देशको दुईटाको देशको पोलिटिकल रिलेसनमा पनि सुधार हुन सक्छ। यसअघि 2077 साल कार्तिक 19 गते भारतका स्थल सेनाध्यक्ष एमएम नरवणे नेपाल आएका थिए। उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथीको उपाधि र दर्जायनी चिन्ह प्रदान गरेकी थिइन्। त्यसबेला नरवणेले अन्तर्राष्ट्रिय, क्षेत्रीय र नेपाल भारत द्विपक्षीय सुरक्षा वातावरणबारे भारतको धारणा राखेका थिए, जुन तत्कालीन अवस्थामा विवादित बनेको थियो। अहिले पनि नेपाल भारत बीच सीमा समस्या समाधान भइसकेको छैन, तर दुवै देशका प्रधानमन्त्री बीचको भेटवार्तापछि प्रधान सेनापतिको भारत भ्रमणले नेपाल भारत बीचको सम्बन्ध सुदृढ हुने अपेक्षा गरिएको छ। नेपाली सेनाका प्रधान सेनापतिज्यूको भारतमा मानार्थ महारथीको दर्जाबाट सुशोभन हुने कार्यक्रम नेपाली सेना र भारतीय सेना बीच रहिआएको सौहार्दपूर्ण सम्बन्धको परम्परागत जुन एउटा सम्बन्ध छ त्यसको निरन्तरताको कडीको रूपमा पनि लिन सकिन्छ भनेदेखि दुई देशका बीचमा लगातार हुँदै आएका सैनिक सहकार्यहरू, सैनिक सहायता र सहयोगका विषयहरूमा पनि यस अवसरमा छलफल हुने र यही छलफलहरूका कारणबाट नेपाली सेना र भारतीय सेना बीचको सम्बन्धमा थप सुदृढीकरण हुने साथसाथै यसलाई सैनिक कूटनीतिको एउटा अंशको रूपमा लिएर यसबाट दुई राष्ट्र बीचकै सम्बन्धमा समेत सुदृढीकरण हुने अपेक्षा नेपाली सेनाले राखेको छ। यो भ्रमणले नेपाल भारत बीचको सांस्कृतिक धार्मिक सम्बन्धका साथै मित्रवत सैनिक सम्बन्धको निरन्तरता स्वरूप नेपाली सेनाका प्रधान सेनापतिलाई भारतीय सेनाको मानार्थ महारथी तथा
भारतीय सेनाका प्रमुखलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्पराले निरन्तरता पाएको हो। यस्ता भ्रमणले दुई देशबीच हुँदै आएको सैनिक सहकार्य, सैनिक सहायताका विषयमा पनि भ्रमणमा बेला बेलामा छलफल हुने र यसले सैनिक कूटनीतिका साथै दुवै देशको सम्बन्ध सुधारमा पनि मद्दत मिल्ने अपेक्षा गर्न सकिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण तिमल सिन्हाको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तराई क्षेत्रको महत्त्वपूर्ण पर्व छठको मंगलबार दोस्रो दिन छठ पूजाका लागि काठमाडौँ उपत्यकाका प्रमुख धार्मिक स्थल तथा तलाउमा छठ पूजाको तयारी गरिँदैछ। त्यसैगरी छठकै लागि भनेर काठमाडौँ उपत्यकाबाट बाहिर जिल्ला जाने यात्रुको संख्या पनि बढ्दो छ। एक रिपोर्ट। काशीको महत्त्वपूर्ण छठ पर्व पछिल्लो समय काठमाडौँ उपत्यका लगायत देशैभरि मनाउने गरिएको छ। काठमाडौँ उपत्यकाको गुह्येश्वरी, गौरीघाट लगायत विभिन्न 38 धार्मिक स्थलमा यो पर्व मनाउने गरिन्छ। तराईवासीको महत्त्वपूर्ण संस्कृति बोकेको यो पर्वमा अन्य समयमा भन्दा यो समयमा उपत्यका बाहिर घर भएकाहरू घर जाने गर्दछन्। हामी चाहिँ तिहारमा यता भाइटिकाको लागि आएको, अब उता छठको लागि जान लाग्यो। छठ पनि मनाउँछौँ हामीहरू। अब चाहिँ अब भोलिको छठ छ। आजसम्म हिजो अस्ति चाहिँ एकदम चापाचाप थियो, अब चाहिँ नर्मल भइसक्यो प्यासेन्जर। छठ पर्वको दोस्रो दिन मंगलबार खरना भनिन्छ। छठका व्रतालुहरूले मंगलबार नुहाएर चोखो भई साँझपख खीर बनाएर चन्द्रमालाई चढाउँछन्। चन्द्रमालाई चढाएपछि खीर तथा लौकाको तरकारी व्रतालुले भोजनका रूपमा खान्छन्। यो 4 दिन व्रतालुले सावितोक भोजन मात्र गर्छन्। कार्तिक शुक्ल चतुर्थीदेखि सुरु भएको यो पर्व कार्तिक शुक्ल सप्तमीसम्म मनाइन्छ। छठमा विशेष गरी प्रकृतिको छैटौं अंशबाट उत्पन्न भएकी भगवती देवी छठी माईको पूजा गरिन्छ। देवी भगवतीमा छठी देवीले पुत्र नभएकालाई पुत्र, पत्नी नभएकालाई पत्नी, धन नभएकालाई धन प्रदान गरेको कथा उल्लेख छ। छठलाई एउटा कठिन व्रत र उपवासका रूपमा हेरिन्छ। कार्तिक शुक्ल सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि व्रत समापन हुन्छ। कस्तो छ भने मनमा राखेका चिता कुरा, भाकल गरेको कुरा पूरा भएको हुनाले यो फेरि जीवित पर्व हो। छठ भनेको जीवित पर्व। हजुर एकदम प्रत्यक्ष रूपमा उहाँलाई अर्घ दिनुहुन्छ नि। अस्ताएको सूर्यलाई अर्घ दिएर सुरुवात हुन्छ भने उदाएको सूर्यलाई अर्घ दिएर समापन हुन्छ, जीवित हुन्छ। यसको महत्त्व भएको, यसको महिमा भएकोले खष्ठी माता भनेको छठी माता भन्छन्, सूर्यको भन्छन्। र यो भनेको छठको महिमा भनेको हजुरको अपरम्पार छ। यसमा भाकल गरेको र विश्वास हुन्छ। नेपालमा हरेक क्षेत्र र समुदायका आफ्नै परम्परा भए पनि पछिल्लो समयमा भने धेरै परम्परा त्यही समुदायले मात्रै नभई अन्य समुदायले समेत मनाउने हुँदा यसले सबैलाई एकतामा जोड्ने काम पनि गरेको छ। प्राइम एसटीका लागि क्यामेरामा अनिस अधिकारीका साथमा सावित्री जोशी, काठमाडौँ। पछिल्ला दिन काठमाडौँका विभिन्न स्थानहरूमा डेङ्गुका बिरामी देखिन थालेका छन्। यसले कोरोना महामारीका बेला नियन्त्रणमा देखिएको डेङ्गु संक्रमणको जोखिम फेरि बढ्न थालेको सङ्केत समेत गरेको छ। काठमाडौँ उपत्यकामा अहिले डेङ्गुको बिरामीको सङ्ख्या दिनदिनै बढ्दै जान थालेको छ। लामखुट्टेको टोकाइबाट सर्ने यो रोगलाई हलुकासँग लिँदा महामारीको रूप लिने सङ्केत समेत देखिएको छ। एक रिपोर्ट। कोरोना महामारी सुरु भए यता नेपालमा डेङ्गुको संक्रमण खासै देखिएको थिएन, तर यस वर्ष यो रोगको प्रकोप निकै बढेको छ। खास गरेर बर्खायाममा लामखुट्टेको टोकाइबाट सर्ने यो रोग काठमाडौँ उपत्यका बाहिरका जिल्लाहरूमा बढी देखिने गरेको थियो, तर यसपटक डेङ्गुको प्रकोप अत्याधिक मात्रामा देखिएको छ। काठमाडौँको मैतीदेवी, सिनामङ्गल लगायतका स्थानमा पछिल्लो दिनमा यो रोगका धेरै बिरामी देखा परेका छन्। यो रोगले ग्रसित बिरामीमा अत्याधिक मात्रामा ज्वरो आउने, टाउको दुख्ने गर्दछ। कोभिड मात्रै भनेर मात्रै पनि नहुँदो रहेछ। म पनि सुरुमा कोभिडै होला भन्नेमा थिएँ, तर बिचमा अब कथाले मोड फरक लिएर अब डेङ्गुमा गयो। डेङ्गु नै प्रुफ पनि भयो, आखिर औषधि पनि रहेनछ। अब यो डक्टरहरूको जो सल्लाह सुझाव र उहाँहरूले गरेको ट्रिटमेन्टको आधारमा अहिले यतिको भयो भनेपछि सचेत चाहिँ एकदमै हुनुपर्ने रहेछ। म पनि यसमा अलिकति केयरलेसमै परेँ। अब जान्दा जान्दै बुझ्दा बुझ्दै पनि अब यस्तै हो,
सुरक्षा चाहिँ विशेष गरी यो मौसममा देखा पर्ने डेङ्गुबाट अहिलेसम्म 49वटा जिल्ला प्रभावित बनिसकेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यी जिल्लाहरूमा साउन महिना यता 290 जनामा डेङ्गु देखा परिसकेका छन्। ती जिल्लाहरूमध्ये सबैभन्दा बढी सङ्खुवासभामा 49 जना, काठमाडौँमा 32 जना, भक्तपुरमा 5 जना र ललितपुरमा 3 जनामा डेङ्गु देखा परेको एडिसिटीको तथ्याङ्क छ। आधिकारिक रूपमा यति संख्यामा डेङ्गुका बिरामी भेटिए पनि यो रोगसँग मिल्दोजुल्दो लक्षण भएका बिरामीको संख्या भने बढ्दै गएको छ। यही कारण सम्बन्धित क्षेत्रका वडा कार्यालय तथा जिल्ला जनस्वास्थ्य कार्यालयले डेङ्गु नियन्त्रणमा सहकार्य बढाएका छन्। घट्टीकुलो साइटबाट केस रिपोर्ट भइसकेपछि काठमाडौँ महानगरपालिकाको स्वास्थ्य शाखा र काठमाडौँ जिल्ला स्वास्थ्य कार्यालयलाई हामीले नोटिफाई गरिसकेका छौँ। उहाँहरूको तर्फबाट एडभोकेसी गर्ने, ओरिएन्टेसन गर्ने कामहरू गरिसक्नु भएको छ र हामीले पनि एडिसिडीले पनि आफ्नो तर्फले टेस्ट किटहरू लगायतको रिसोर्सहरू उपलब्ध गराउने काम चाहिँ गरिसकेका छ। खास गरी डेङ्गु फैलिने लामखुट्टे सक्रिय हुने समय मनसुन पछिको दिन अर्थात् कार्तिक र मङ्सिर महिनामा नै हो। डेङ्गु लागेमा ज्वरो आउने, आँखाको गेडी दुख्ने, जोड्ने दुख्ने, शरीरमा ससना बेबिरा आउने, आँखा रातो हुने, वाकवाक लाग्ने जस्ता लक्षणहरू देखिने गर्दछन्। विशेष गरी यस मौसममा तराई लगायत अन्य क्षेत्रमा डेङ्गुका बिरामी बढी मात्रामा देखिने हुँदा घर बाहिर खाल्डाखुल्डी पुरेर पानी जम्न, फोहोर हुन नदिने तथा सुत्ने बेलामा झुलको प्रयोग गर्न चिकित्सकको सुझाव छ। अहिले घट्टीकुलो, मैतीदेवी, कोटेश्वर यो एरियातिर चाहिँ प्रशस्त मात्रामा घर घरमा डेङ्गु छ भन्ने कुराहरू आइपुगेको छ। यद्यपि मैले त्यहाँ आएर भेरिफाई त गरेको छैन, तर जो चाहिँ बिरामी भएर आउनुभयो उहाँहरूको चाहिँ भनाइ सुन्यो भने चाहिँ त्यो ठाउँतिर चाहिँ प्रशस्त मात्रामा डेङ्गु फैलिएको छ भन्ने कुराहरू आएको छ। अब त्यसलाई चाहिँ नियन्त्रण गर्नतिर चाहिँ अब लाग्नुपर्ने हो कि जस्तो लाग्छ। यसमा दुवै सचेत हुनु पऱ्यो। नागरिकले पनि अब आफ्नो घरमा लामखुट्टेहरू वृद्धि विकास हुने वातावरण सिर्जना गर्नु भएन भने अब सम्बन्धित निकायले पनि अब खोजेर नष्ट गर भन्ने अभियान जुन हरेक वर्ष पहिला पनि गर्ने गरिन्थ्यो त्यसलाई अब सुरु गर्नुपर्ने पो हो कि भन्ने चाहिँ प्रश्न छ। सन् 2004 मा नेपालमा पहिलो पटक डेङ्गुको बिरामी भेटिएका थिए। सुरुमा विदेशी नागरिकमा भेटिएको डेङ्गु सन् 2006 मा भने तराई तथा भित्री मधेसका केही जिल्लामा फेला परेको थियो। त्यसपछि भने यसले अन्य जिल्लाहरूमा समेत महामारीको रूप लिन थालेको छ। कोरोना संक्रमण जोखिम कायमै रहेको अवस्थामा डेङ्गुका बिरामीको संख्या बढ्दै जाँदा यसपालि यो रोगले महामारीको रूप लिन सक्ने देखिएको छ। यसतर्फ सम्बन्धित निकायले बेलैमै सचेत हुनु आवश्यक छ। नेपाल सरकारले लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा जारी गरेको हुँदा ती स्थानमा समेत जनगणना गर्ने घोषणा गरिएको थियो। तर पहिलो चरणको जनगणनामा ती क्षेत्रमा सुपरिवेक्षक पठाउन नसकेपछि जनगणना हुनै सकेन। दोस्रो चरणको जनगणना नजिकिँदै गर्दा अहिले पनि ती क्षेत्रमा सुपरिवेक्षक पठाउने विषयमा सरकारवाला निकाय अझै पनि मौन छ। 2018 साल यता जनगणना नभएको आफ्नो भूमिलाई यसपटक नेपाल सरकारले राष्ट्रिय जनगणनामा समेट्न सक्ला त? एक रिपोर्ट। यही कार्तिक 25 गतेदेखि राष्ट्रिय जनगणनाको प्रमुख चरण सुरु हुँदैछ। सरकारले जनगणनाको तयारी पनि भव्यताका साथ गरिरहेको छ। हरेक 10 वर्षमा हुँदै आएको राष्ट्रिय जनगणना कोरोना महामारीका कारण यसपटक भने केही ढिला सुरु भएको छ। त्यही कारण पहिलो चरणको जनगणना गत भदौ 20 गतेदेखि असोज 18 गतेसम्म सञ्चालन गरिएको थियो। पहिलो चरणको जनगणना करिब 9000 सुपरिवेक्षक परिचालन गरिएका थिए। 12औं राष्ट्रिय जनगणनाको पहिलो चरण भव्यताका साथ सम्पन्न भएको दावी गर्ने केन्द्रीय तथ्याङ्क विभागले भारत सरकारसँग समन्वय गरेर महाकाली वारीका केही भूमिमा सुपरिवेक्षक पठाउन सकेन। हुन त तथ्याङ्क विभागले सुपरिवेक्षक पठाउन नसकी जीपीएस प्रणाली मार्फत भए पनि लिपुलेक, लिम्पियाधुरा र कालापानीको गाउँहरूमा जनगणना गर्ने दावी गरेको थियो। तर ती स्थानमा अहिलेसम्म पनि पहिलो चरणको जनगणना हुन सकेको छैन। राष्ट्रिय जनगणनाका लागि सुपरिवेक्षक पठाउन नसक्दा नेपाली भूभागका केही गाउँका घर तथा घर परिवार सूचीकरणबाट वञ्चित भएका छन्। सरकारले जनगणनाको प्रमुख चरणमा ती स्थानहरूलाई जसरी भए पनि समेट्ने तथा त्यसको लागि कूटनीतिक पहल समेत सुरु भइसकेको दावी गरेको छ। उता केन्द्रीय तथ्याङ्क विभागकै केही अधिकारीहरू भने ती स्थानमा नेपालको प्रशासनिक
नियन्त्रण नभएको कारण जनगणना गर्न नसक्ने बताउँछन्। तर केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मी भने परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल भएर पनि जनगणना हुन्छ कि हुँदैन भनेर अहिले नै केही भन्न नसक्ने धारणा राख्छन्। यहाँहरू सबैलाई अवगत भएकै विषय हो, त्यहाँको प्रशासनिक नियन्त्रण हाम्रो सरकारको हातमा छैन। प्रशासनिक नियन्त्रण नभएसम्म जनगणनाका क्रियाकलापहरूलाई अगाडि बढाउन सकिँदैन है। तर पनि हामी प्रयासरत छौँ। हामीले जनगणना निर्देशक समितिको निर्णयअनुसार परराष्ट्र मन्त्रालय मार्फत भारतीय सरकारसँग परराष्ट्र मन्त्रालय मार्फत वार्ता भइराखेको छ। अहिलेसम्म निष्कर्ष आइपुगेको छैन। 2018 सालको राष्ट्रिय जनगणनामा समेटिएको नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी त्यसपछि जनगणना हुन सकेको छैन। हिउँद सुरु भएसँगै ती स्थानमा बासिन्दाहरू दार्चुलाको सदरमुकाममा बसाइ सर्छन्, जसले ती भूमिलाई जनगणनामा समेट्न निकै चुनौतीपूर्ण हुने गरेको छ। त्यसमाथि अहिले भारतीय सेनाको उपस्थितिका कारण ती स्थानमा नेपालको प्रशासनिक पकड समेत छैन। तर समयसँगै प्रविधिले छलाङ मारेको कारण सहजै जनगणना गर्न सकिने अवस्था समेत छ। 2018 सालमा ती क्षेत्रमा नेपालको तर्फबाट सुपरिवेक्षकमा खटेर जनगणना गरेका वरिष्ठ पत्रकार भैरव रिसाल सरकारले जसरी भए पनि त्यो स्थानलाई जनगणनाबाट छुटाउन नहुने धारणा व्यक्त गर्दछन्। खेतीपाती नहुने ठाउँ भएको हुनाले जनता बस्दैन, नेपाली जनता बस्दैन, पहिले पनि बस्दैन थियो, अहिले पनि बस्दैन। अहिले को बस्छ भने मैले थाहा पाएसम्म हिन्दुस्तानी फौज बस्छ। फौजलाई त्यही अनुसार सुविधा छ र तर पनि मेरो मुलुकमा बस्छ। मेरो मुलुकमा बस्यो भने उनीहरूको गणना हुनु पर्यो। कहाँको नागरिक भन्नेमा मात्रै फरक हो, गणना चाहिँ हुनु पर्यो र त्यहाँ जसरी भए पनि गणना गर्न जानुपर्छ। अन्तर्वार्ताको माध्यमबाट नेपालको पकडबाट छुटेका ती स्थानमा जनगणना गर्न नसकिए पनि जीपीएस प्रविधि मार्फत सहज जनगणना गर्न सकिने विज्ञहरूको सुझाव छ। नेपालले आफ्नो भूमिको रक्षाका लागि भए पनि ती स्थानमा जनगणना गर्न आवश्यक छ। पछिल्लो 24 घण्टामा 16,736 परीक्षणमा 533 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 14,918 पीसीआर परीक्षणमा 443 जना र 1,818 एन्टिजेन परीक्षणमा 90 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 169 जनामा संक्रमण पुष्टि भएको छ। मंगलबार कोरोना संक्रमण निको भई घर फर्किनेको संख्या 484 रहेको छ भने कोरोना भाइरसको संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। हाल देशमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 7,612 रहेको छ। उनीहरूमध्ये 7,077 जना होम आइसोलेसन र 535 जना संस्थागत आइसोलेसनमा छन्। उपचारमा रहेका मध्ये 179 जनाको आइसियु र 55 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अहिले काठमाडौँ र ललितपुर जिल्लामा मात्रै 500 भन्दा बढी सक्रिय संक्रमित छन्। पूर्व युवराज्ञी हिमानी शाहको प्रमुख आतिथ्यमा छठ पूजाको अवसरमा बुधबार जनकपुरदेखि वीरगञ्जसम्मका विभिन्न स्थानमा हेलिकप्टरबाट पुष्पवृष्टि गरिने भएको छ। 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियान, नेपाल नागरिक अभियान, विश्व हिन्दू महासंघ, अन्तर्राष्ट्रिय तथा श्रीराम हनुमान आराधना मण्डल नेपाल सहित 4वटा संस्थाहरू आबद्ध भएको संयुक्त केन्द्रीय समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुष्पवृष्टिबारे जानकारी दिएको हो। धनुषा जनकपुर धाममा गंगा सागर पोखरी, दशरथ सागर पोखरी तथा जानकी मन्दिर तथा आसपासका पोखरीहरूमा, पर्सा वीरगञ्जको घडीहरुवा माई पोखरी तथा आसपासका पोखरीहरूमा र बाराको बहुअरी पोखरी 5 मा पुष्पवृष्टिको कार्यक्रम गर्न लागि बताइएको छ। नेपाल नागरिक अभियानका संयोजक डाक्टर ठाकुर मोहन श्रेष्ठले पूर्व युवराज्ञी हिमानी शाहको आतिथ्यमा छठ कार्यक्रम गर्न लागि बताएका छन्। उनले सूर्यको ताप र ज्योति हरेक अङ्गमा प्रतिस्थापन गर्दै जिउँदै देखिने भगवान भनेकै सूर्यनाथ भएको जिकिर पनि गरे। पुष्पवृष्टि गरिनेछन्। तत्पश्चात पर्सा वीरगञ्जका घडीहरुवा माई पोखरी तथा आसपासका पोखरीहरूमा दिउँसो 4:30 अथवा 4:30 बजेदेखि पुष्पवृष्टि आरम्भ हुनेछ। तत्पश्चात बाराको बहुअरी पोखरी वडा नम्बर 5 मा पुष्पवृष्टि गरिने कार्यक्रम रहेको छ।
विजेश्वरी मन्दिरका पुजारी हेमरत्न साक्यले कार्यक्रममा राष्ट्र र आम नागरिकको शान्ति अमन चयनका लागि प्रकृति सुहाउँदो राजासहितको राजसंस्थाको माग गरे। नेपाल नागरिक अभियान तराईका संयोजक कैलाश शाहले तराई क्षेत्रमा मात्र सीमित भएको छठ पर्व सबैतिर पुर्याउनु पर्नेमा जोड दिएका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आगामी कार्तिक 26 गतेदेखि काठमाडौँको भृकुटी मण्डपमा फुटवेयर बिजनेस एक्सपो हुने भएको छ। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी स्वदेशी उत्पादनको प्रवर्धन र विकास गर्दै जुत्ता चप्पलको क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ एक्सपो आयोजना गर्न लागि जनाएको छ। मेलामा 30 वटा नेपाली कम्पनीका 60 वटा भन्दा बढी स्टलहरू रहने आयोजकले जनाएको छ। मेलामा चर्चित ब्रान्डहरूले छुटका साथ गुणस्तरीय उत्पादनहरू बिक्री गर्ने र मेला मङ्सिर 13 गतेसम्म सञ्चालन हुने आयोजकले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले जलवायु परिवर्तन सम्बन्धी मुद्दालाई गम्भीर रूपमा नलिएको भन्दै चीन र रुसको आलोचना गरेका छन्। स्कटल्याण्डको ग्लासगोमा जारी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनलाई सम्बोधन गर्दै ओबामाले चीन र रुसका नेता सम्मेलनमा सहभागी नहुनु र उत्सर्जन कटौतीमा उनीहरूको कमजोर प्रतिबद्धता हितकर नरहेको बताएका हुन्। जलवायु परिवर्तनसँग जुझ्नका लागि विश्व समुदाय एक हुनुपर्ने र आफ्ना प्रयासहरूलाई विस्तार गर्दै लैजानुपर्ने परिवेशमा चीन र रुसका नेताहरूले सम्मेलनलाई प्राथमिकतामा नराख्दा आफूलाई निराश बनाएको उनले बताए। स्वतन्त्र नागरिकका रूपमा सम्मेलनमा सहभागी भएको बताएका ओबामाले जलवायु परिवर्तनको मुद्दा भूराजनीतिक तनावका रूपमा नभई त्यसको यथार्थका रूपमा स्वीकार गरेर सहकार्य गरी अघि बढ्नुको विकल्प नरहेको पनि धारणा राखे। अब खेलकुद समाचार। T20 विश्वकप क्रिकेटका सेमिफाइनलका खेल भोलि र पर्सि हुने भएका छन्। समूह चरणका खेल सकिएसँगै अब भोलि र पर्सि सेमिफाइनलका खेल हुने भएका हुन्। भोलि राति 8:15 बजे आबुधाबीमा हुने पहिलो खेलमा इङ्ल्यान्ड र न्युजिल्यान्ड भिड्नेछन्। त्यस्तै पर्सि राति दुबईमा हुने खेलमा अस्ट्रेलिया र पाकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। आइसिसी 2020 विश्वकप क्रिकेटको उपाधि भिडन्त भने 14 नोभेम्बरमा आबुधाबीमा हुनेछ। यसअघि गए राति समूह 2 को भारत र नामिबिया बीचको खेलसँगै समूह चरणका खेल सकिएका छन्। अन्तिम खेलमा भारतले नामिबियालाई 9 विकेटले पराजित गरेको छ। समूह चरणबाटै बाहिरिसकेको भारतले नामिबियामाथि प्रभावशाली जित निकालेको हो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कुनै पनि हालतमा राजीनामा नदिने प्रधान न्यायाधीशको अडान। संविधान र न्याय प्रशासन ऐनले दिएको अधिकार अनुसार इजलास तोक्ने जिकिर। पक्ष र विपक्षमा आन्दोलन चर्किँदै। समितिको नाममा पार्टीभित्रैका विरोधीलाई थामथुम पार्ने देउवाको चाल। कानुनसँग बाझिने गरी दिइयो अधिकार। एमसीसी पारित नगर्ने माओवादीको निर्णयले पहिलो गाँसमै ढुङ्गा। सरकारले फेर्यो 3 प्रदेशका प्रमुख। कांग्रेस माओवादी केन्द्र र जसपालाई भागबण्डा। एकमा खापुङ, कर्णालीमा परियार र सुदूरपश्चिममा जोशी राष्ट्रपतिबाट नियुक्त। प्रधान सेनापति प्रभुराम शर्मा भारतमा। भारतीय सेनाध्यक्ष नरवणेसँग भेटवार्ता। भोलि भारतीय राष्ट्रपति कोविन्दबाट मानर्थ महारथीको पदवी ग्रहण गर्ने।
छठ पर्वको आज दोस्रो दिन खरना विधि पूरा गरी मनाइँदै साँझपख खीर बनाएर चन्द्रमालाई चढाउने प्रचलन, नदी तलाउ सजाइयो, भोलि अस्ताउँदो सूर्यलाई अर्घ दिइने। अमेरिकी पूर्व राष्ट्रपति ओबामाद्वारा जलवायु परिवर्तन सम्बन्धी मुद्दालाई लिएर रुस र चीनको आलोचना, जलवायु परिवर्तनको विषयलाई नजरअन्दाज नगर्न चेतावनी। र टी20 विश्वकप क्रिकेटका सेमिफाइनलका खेल भोलिबाट सुरु हुँदै, पहिलो सेमिफाइनलमा न्युजिल्यान्ड र इङ्ल्यान्ड भिड्दै। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन। नमस्कार।